टेलिभिजन। नेदरल्यान्ड्स, निर्मला हत्या। नेदरल्यान्ड्सको निकी मोडलले देला त परिणाम। 21,000 जनाको गरिएको थियो डिएनए टेस्ट। 20 वर्ष अघि अगस्त 10 तारिकका दिन नेदरल्यान्ड्सको ब्रुनसुममा 11 वर्षका किशोर निकी भेस्टापेन हराए। भोलिपल्ट साँझ उसको लास 1 किलोमिटर जति पर फेला पर्यो, कम्मरभन्दा माथि नाङ्गो। लासको प्रकृति हेर्दा यौन दुर्व्यवहार भएको जस्तो देखिन्थ्यो, तर पोस्टमार्टममा मृत्युको स्पष्ट कारण खुलेन। हत्यारा पत्ता लगाउन डच प्रहरीले बृहत अनुसन्धान गर्यो, तर अनुसन्धानले छेउटुप्पो केही नतिजा ल्याउन सकेन। लामो समयसम्म डच प्रहरीले हत्यारा पत्ता लगाउन नसकेकोमा आलोचना खेप्नु पर्यो। कयौं अनुसन्धान टोली बने, विघटन भए, तर नतिजा शून्य। निकीको शरीरमा अरूको डिएनए पनि भेटिएन। लास भेटिएको ठाउँ नजिकै एउटा टिस्यु र चुरोटको ठुटो भेटियो, जसमा मानव डिएनएको नमुना थियो। December 1999 January 2000 घटनास्थलमा भएका 35 जनाको डिएनए टेस्ट गरियो। सबको रिजल्ट आयो नेगेटिभ। हत्या भएको 12 वर्षपछि निकीको शरीरमा अरूको फरेन डिएनए पनि भेटियो। त्यसपछि 80 जनाको डिएनए स्याम्पल लिएर परीक्षण गरियो। अझै केही नतिजा आएन, यतिसम्म कि किशोर सहभागी भएको समर क्याम्पका 7 वर्ष अघि मरिसकेका संस्थापक जोन वाटेनको शव उत्खनन गरेर डिएनए स्याम्पल समेत लिइयो, तर त्यो पनि म्याच भएन। त्यसपछि यसै वर्षको सुरुमा अर्थात् सन् 2018 जनवरीमा लिम्बर्ग प्रान्तका 21,500 पुरुषलाई डिएनए स्याम्पल दिन आह्वान गरिने घोषणा भयो। डच इतिहासकै 100 ठुलो डिएनए स्क्रिनिङ कार्यक्रम थियो। त्यो फेब्रुअरीदेखि जुन महिनासम्ममा 15,000 बढी स्याम्पल सङ्कलन भए। अन्तत 20 वर्ष पुरानो हत्याको रहस्य पत्ता लगाउन यसले सघायो। 55 वर्षीय पुरुष जोन ब्रेन्सको डिएनए निकीको लुगामा भेटिएको डिएनए सहित मिल्यो। ब्रेन्सले यसअघि बच्चाहरूलाई यौन दुर्व्यवहार गर्ने गरेको पनि खुल्यो। हत्या भएकै बेला उनी घटनास्थल वरपर भएको त पहिले नै पत्ता लागिसकेको थियो, तर त्यति बेला उनी त्यहाँबाट यत्तिकै गुज्रिएको मात्र अनुमान गरिएको थियो। ब्रेन्स आफैले डिएनए स्याम्पल त दिएका थिएनन्, तर उनका एक आफन्तको डिएनए स्याम्पलको मद्दतले प्रहरीलाई सर्च न्यारो डाउन गर्न सघायो। तर अभियुक्त 4 महिना अघि नै आफ्नो घर छाडेर टाप कसिसकेका थिए। प्रहरीले स्पेनमा उनलाई 26 अगस्तमा फेला पार्यो र पक्रियो। उनी 6 सेप्टेम्बरमा नेदरल्यान्ड्समा ल्याइयो। प्रहरीले उनको घरमा छानबिन गरेपछि डिएनए 100% मिल्यो। 2 दशकसम्म नेदरल्यान्ड्समा रहस्यको रूपमा रहेको हत्यामा प्रहरीले पाएको सफलताबाट प्रभावित भएर हुन सक्छ नेपाल प्रहरी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको रहस्य खोतल्न पनि मास डिएनए स्याम्पलको तयारीमा छ। घटना भएको 3 महिना बितिसक्दा पनि प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन। घटनाको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको टोलीले मङ्गलबार 4 जनाको र त्यसपछि क्रमशः 100 व्यक्तिहरूको डिएनए परीक्षण गर्ने तयारी छ। शङ्कास्पद व्यक्तिको अनुसन्धानपछि थप निष्कर्षमा पुग्न डिएनए परीक्षण गर्न लागि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी कुबेर बहादुर कठायतले जानकारी दिए। एसपी कठायतले भने अनुसन्धानको क्रममा रहेका केही शङ्कास्पद व्यक्तिको डिएनए लिने तयारी गरेका छौँ। प्रहरीले थप 4 जनाको डिएनए गर्ने तयारी गरेको हो। डिएनए गरिने व्यक्तिको नाम भने प्रहरीले गोप्य नै राखेको छ। बलात्कारपछि भएको हत्यामा विवादित बनेका एसपी डिलीराज विष्ट लगायत 3 जनाको डिएनए परीक्षण यसअघि गरिएको थियो। एसपी विष्ट, उनका छोरा किरण र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्ट र प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरेका दिलीप सिंह विष्टको डिएनए परीक्षण भइसकेको छ। रिपोर्ट अनुसार 4 जनाको डिएनए निर्मलाको भेजिनल स्वाब योनिबाट सङ्कलन गरिएको डिएनएसित मेल खाएन। मास डिएनए टेस्ट विश्वमै कहिलेकाहीँ मात्र हुन्छ। सन् 2014 पश्चिमी फ्रान्सको एउटा स्कुलको टोयलेटमा 16 वर्षीय किशोरीको बलात्कार हुँदा 475 स्कुले विद्यार्थी, 31 शिक्षक र 21 स्टाफको डिएनए स्याम्पल लिइएको थियो।
त्यसै गरी सन् 1998 मा एउटा बेलायती हत्याको केसमा 800 जनाको स्याम्पल लिइएको थियो। सन् 1986 मा डन एस्वार्थको बलात्कार र हत्या केसमा प्रहरीले 4000 पुरुषको डिएनए टेस्ट गरेको थियो र कोलिन पिचवर्थ दोषी भएको पत्ता लगाएको थियो। निर्मला प्रकरणमा मास डिएनए टेस्ट भयो भने यो नेपालको इतिहासमा पहिलो वृहत डिएनए टेस्ट हुनेछ। डिएनए परीक्षणको बारेमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भने विवादास्पद फैसला गरेकी थिइन्। राजीव गुरुङ र नीता गुरुङ बीच नीताको छोरा रबिन गुरुङलाई राजीवको छोरा हो भनी बाबु छोराको नाता कायम गराउन भएको मुद्दा जिल्लाबाट पुनरावेदन हुँदै मुद्दा सर्वोच्चमा पुगेको थियो। सर्वोच्चको इजलासले डिएनए परीक्षण गराउन आदेश दियो। डिएनए परीक्षणको रिपोर्टमा राजीव र रबिनको जैविक सम्बन्ध नरहेको रिपोर्ट आयो, तर सुशीला कार्कीसहित बलराम केसीको इजलासले डिएनए स्याम्बलिङ लिँदा त्यो राजीव गुरुङकै हो भन्ने शङ्का देखियो भन्दै रिपोर्टमाथि नै शङ्काको प्रश्न उठाउँदै बाबु छोरा नै नाता कायम रहेको फैसला 2067 जेठ 11 गते गरेको थियो। डिएनए स्याम्बलिङमा प्रश्न उठेको भए पुनः परीक्षण गराउन सकिने भए पनि इजलासले पुनः परीक्षण गर्नु नपर्ने फैसला गरेको थियो। प्रधान न्यायाधीश हुनुअघि संसदीय सुनवाई समितिमा पनि यो विषय उठेको थियो, जसमा जवाब दिँदै कार्कीले बच्चा र बाउको अनुहार हुबहु भएकाले यस्तो फैसला गर्नु परेको तर्क गर्दै भनेकी थिइन्। यहाँहरूसँग हात जोडेर भन्छु, त्यो बेलामा त्यो केटा र त्यो बाउको अनुहार एक्ज्याक्ट थियो। हामी यो समाजमा के गरौँ? अदालतको फैसलामा हामीले दुई बाउ छोरा हुबहु मिल्ने अनुहारलाई बच्चै होइन भन्दियौँ? अहिले पनि तपाईँहरू हेर्नुहोस्, दुई बाउ छोरालाई एक्ज्याक्ट छन्, समान छन्। एउटा लाठे छ, अर्को त्यसको मिनिएचर पुतली छ। अन्याय त गर्न सकिन्न। सोही फैसलामा निम्न 12 विषय समेट्दै डिएनए आइडेन्टिफिकेसन एन्ड एभिडेन्स एक्ट अर्थात् डिएनए र डिएनएको प्रमाणित मान्यता, फौजदारी अपराधमा डिएनएको प्रयोग तथा प्याटर्निङ टेस्टमा डिएनएको प्रयोग सम्बन्धी कानुन बनाउनु भनी नेपाल सरकार कानुन तथा न्याय मन्त्रालयको नाउँमा आदेश जारी गरिएको थियो। एक नम्बरमा डिएनए बैङ्कको स्थापना, दुई डिएनए बैङ्कको उद्देश्य लक्ष्य, तिन डिएनए बैङ्कको काम कर्तव्य, चार डिएनए बैङ्कको अख्तियारवाला व्यक्ति, पाँच डिएनए प्रोफाइलमा कसको एक्सेस हुन सक्ने, छ स्याम्पल निकाल्ने सम्बन्धी, सात स्याम्पल दिन इन्कार गर्ने सम्बन्धी, आठ स्वेच्छाले स्याम्पल दिन पाउने नपाउने सम्बन्धी, नौ स्याम्पलको स्टोरेज र डिस्पोजल सम्बन्धी, 10 डिएनए स्याम्पललाई ट्याम्पर गरेको, 11 डिएनए स्याम्पल गोप्य राख्ने सम्बन्धी, 12 डिएनएको प्रमाणिक महत्त्व र मान्यता सम्बन्धी। फैसलाको 8 वर्ष बितिसक्दा पनि यस्तो कानुन अहिलेसम्म बनेको छैन। कानुनको अभावमा डिएनए स्याम्पल ट्याम्पर भए नभएको प्रश्न उठ्न सक्छ। गृह मन्त्रालयले गठन गरेको हरिप्रसाद मैनाली नेतृत्वको छानबिन समिति तथा राष्ट्रिय मानव अधिकार आयोगले समेत डिएनएको नमुनामै शङ्का व्यक्त गरेका छन्। अहिले जसरी डिएनए रिपोर्ट नै अचूक अस्त्रका रूपमा व्याख्या गरिँदैछ, सबै अवस्थामा त्यो नहुन पनि सक्छ। यसको उदाहरणमा ताइवानमा भएको घटना छ। सन् 2009 मार्च 14 दुई महिलाको सामूहिक बलात्कार भयो। पीडितहरू नसामा भएका कारण बलात्कारीहरूको पहिचान गर्न असमर्थ थिए। अरू कुनै प्रमाणले साथ नदिए पनि जिल्ला अदालत र उच्च अदालतले यो केसमा पीडितको अन्डरवेयरमा भेटिएको डिएनए टेस्टको नतिजा मात्रको आधारमा चेन लङ्कीलाई दोषी ठहर गर्यो र 4 वर्षको जेल सजाय सुनायो। पत्नीसित डिभोर्स भयो पछि दोस्रो पटक डिएनए टेस्ट भयो र नयाँ प्रमाणको आधारमा उनलाई सन् 2014 निर्दोष ठहर गरियो। डिएनए टेस्टको व्याख्यालाई फरक ढङ्गले बुझ्दा एक निर्दोष 4 वर्ष दोषीका रूपमा रहन गएका थिए। के यस्तै प्रमाणले निर्मला पन्तको हत्यारा पत्ता लाग्न सक्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। यस्तो जघन्य अपराध जहाँ एउटा बालिका जसको सिँगै जीवन बाँकी छ, सिँगै जीवनका सपनाहरू बाँकी छन्, त्यस्तो बालिका एउटा अत्यन्तै निर्दोष त्यस्तो बालिका जसको कसैसँग कुनै केही त्यस्तो दुर्भाग पनि हुन सक्दैन, त्यस्तोको यस्तो जघन्य ढङ्गले हत्या गरिनु भनेको अत्यन्तै दुःखद कुरा हो। त्यो अब हामीहरूलाई यति पीडा भएको छ भने बाबुआमालाई कति पीडा होला, खासै आमालाई कति पीडा होला,
दिदीबहिनीहरूलाई कति पीडा होला, परिवारलाई कति पीडा होला, त्यो एउटा पीडाको स्थिति छ, त्यसलाई हामीले बुझ्नुपर्छ। र म अत्यन्तै यसमा गम्भीर छु सुरुदेखि नै। त्यसै कारण अब पहिले त त्यहाँ प्रहरी छ भने अनुसन्धान गर्छ भनेर पत्याउनु पऱ्यो, विश्वास गर्नु पऱ्यो, हाम्रो राज्यको संयन्त्र त त्यसैबाट थाल्नु पऱ्यो। त्यसको तर त्यसको अध्ययन अनुसन्धान त्यसले गरेको अपराधको छानबिन उपयुक्त छ कि छैन भनेर मैले पनि हेरिराखेको छु, मैले पनि सोधिराखेको छु। त्यो उपयुक्त छैन भनेपछि हामीले त्यहाँका अधिकृतहरूलाई फिर्ता बोलायौँ, फिर्ता बोलाएर अर्को टोली पठायौँ, अनेक टोलीहरू पठायौँ हामीले, गुप्तचरका पनि टोली पठायौँ, कतै प्रमाण नष्ट भएको गरिएको छ, कतै के भएको छ, के भएको छ, अहिलेसम्म आशंकाकै स्थिति छ अपराधीको जो कोही हुनसक्छ। यसभित्र तपाईँहरूलाई म के भन्न चाहन्छु भने कोही बलियो हुनै सक्दैन, त्यो कुनै बलियो जहाँसुकैको जोसुकै भए पनि त्यसमा कारवाही नहुने, बलियो भएको हुनाले बस्ने भन्ने, यस्ता अपराधबाट बस्ने हुम्किने कुनै बलियो हुनै सक्दैन। त्यस्तो बलियो अहिलेको सरकारले त्यसमाथि पनि मैले चाहिँ कुनै बलियो छ भनेर त्यसलाई छोड्ने भन्ने कुरा किञ्चित हुन सक्दैन, त्यो कोही पनि पर्दैन। अब छानबिन एकपछि अर्को हामी गराइराखेका छौँ, पत्ता किन लागेन भने पहिले कहिले पत्ता लाग्दैन, के हुन्छ, कतिवटा प्रमाण नष्ट गरिया हुन्छ, कतिवटा के हुन्छ, त्यसको यत्तिकै एउटालाई समातेर राख्ने हो भने त अस्ति एउटा समातेकै थियो, दोष त्यही हो भनिदिने हो भने, तर दोषी खास पत्ता लगाउनु त पर्यो। त्यसका निम्ति फेरि हामीले पहिले डिआइजीको नेतृत्वमा भएको 9 सदस्यीय शक्तिशाली टोली पठाएको छ, 6 जनालाई हामीले अधिकृतहरू निलम्बन गरेका छौँ, त्यहाँ संलग्न भएर छानबिन गरिरहेकालाई निलम्बन गरेका छौँ कि उनीहरूले अरू गतिविधि गर्न केही गर्न नपाउन् र निलम्बित अवस्थामा राखेर छानबिन गरौँ, उनीहरूसँग बयान गराएका छौँ, उनीहरूसँग बयान मात्रै होइन उनीहरू अनुसन्धानको दायरामा उनीहरूलाई पनि लिएका छौँ, उनीहरूबाट जो संदिग्ध खालका काम कारवाहीहरू भएका छन् ती संदिग्ध काम कारवाही किन भए त्यो हामी बुझिराखेका छौँ। सत्य के हो भन्ने कुरा कहाँ कहाँबाट चाहिँ पत्ता लगाउन सक्छ, ती सबै उपायहरू हामी खोजिराखेका छौँ। धरहरा टेलिभिजन।